नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। यति बेला मुलुकको अर्थतन्त्र बिस्तारै सुधारोन्मुख बाटोमा अघि बढिरहेको छ। यो बीचमा सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको छ भने नेपाल राष्ट्र बैंक आगामी आर्थिक वर्षको मौद्रिक नीति निर्माणको अन्तिम तयारीमा जुटिरहेको छ। मुलुकको बाह्य क्षेत्र सुधारिँदै जाँदा आन्तरिक अर्थतन्त्र भने थप बिग्रदै गएको आकलन गरिएको छ। राजस्वले चालु खर्च धान्नै नसक्ने अवस्था उत्पन्न भएको छ। यो बीचमा बैंक तथा वित्तीय संस्थाबाट ब्याज दर धेरै भएको भन्दै व्यवसायीहरूले कर्जा लिइरहेका छैनन्। ब्याज दर घटाउनु पर्यो आगामी आर्थिक वर्षको मौद्रिक नीतिले भन्ने व्यवसायीको एक सूत्रीय माग छ। मौद्रिक नीतिको उद्देश्य के हो? मौद्रिक नीतिले कतिसम्म भार बोक्न सक्छ मुलुकको अर्थतन्त्र सुधारका लागि? यी लगायतका बैंक तथा वित्तीय संस्थामा पछिल्लो समय देखिएको कर्जा नतिर्ने अभियानका विषयमा पनि आज हामी कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक रमेश कुमार पोखरेल। सर, यहाँलाई फेस टु फेसमा स्वागत छ। धन्यवाद। अब अहिले जुन मुलुकको अर्थतन्त्र राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ, हामी सुधार हुँदै गइरहेछौँ भन्ने जस्तो देखिन्छ। बाह्य क्षेत्र सुधार हुँदै गएको देखिन्छ र आन्तरिक क्षेत्रमा भने अहिले मैले भने जस्तै राजस्वले चालु खर्च धान्नै नसक्ने अवस्था छ। अहिले ठ्याक्कै हाम्रो मुलुकको अर्थतन्त्रको चित्र कस्तो हो सर? मोटामोटी त तपाईँले आफ्नो ब्याकग्राउन्डै भनिसक्नु भएको छ। अब अलिकति बाह्य क्षेत्रमा चाहिँ गत वर्ष यही अवधिमा पनि एकपटक हामीले कुरा गरेका थियौँ जस्तो लाग्छ। यो कुरा गर्दाको त्यो अवधिमा साथै हाम्रो चाहिँ बाह्य क्षेत्र चाहिँ चिन्ताजनक अवस्थामा थियो। किनभने हाम्रो विदेशी मुद्राको सञ्चिति इतिहासमै सबैभन्दा तल्लो स्तरमा आएको अवस्था थियो। त्यसले गर्दाखेरि सरकारले र केन्द्रीय ब्याङ्कले बाध्य भएर वस्तु तथा सेवाको आयातमा समेत प्रतिबन्ध लाउनु परेको स्थिति थियो। अनि पछिल्लो अवस्थामा आएर बाह्य क्षेत्रमा चाहिँ केही सुधारको सङ्केतहरू देखिएको छ। मूलत अब जुन हिसाबले वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्यात्मक एउटा चाहिँ वृद्धि जुन हिसाबले भएको छ र जुन एउटा रेमिटेन्सको आप्रवाह पनि अब हाम्रो 10 महिनाको तथ्याङ्क जुन राष्ट्र ब्याङ्कले मतलब अहिले प्रकाशित गरेको छ त्यो अनुसार पनि झन्डै 25%ले अब हाम्रो चाहिँ गत वर्षको तुलनामा यो चाहिँ वृद्धि भएको देखिन्छ। रेमिटेन्स आप्रवाह जुन चाहिँ 10 खरबभन्दा बढी चाहिँ आइसकेको स्थिति छ। त्यो कारणले गर्दाखेरि र अलिकति हाम्रो चाहिँ आयातमा पनि धेरै बढोत्तरी नभएको, घटेकै छ। आयात पनि घटेको छ, निर्यात पनि घटेको छ। अब आयातको बेस चाहिँ अलि ठुलो भएकोले निर्यातभन्दा आयात घटेपछि स्वाभाविक रूपमा बाह्य क्षेत्रमा चाहिँ हाम्रो एकदमै सकारात्मक अवस्था देखिएको छ। अहिले हाम्रो सञ्चितले 9.5 महिनाको वस्तु तथा सेवा आयात हान्न सक्छ। त्यो कति चाहिँ हामी बलियो अवस्था हो, कति चाहिँ मजबुत अवस्था हो? अहिलेलाई चाहिँ अब मजबुतै अवस्था हो। किनभने सञ्चिति हाम्रो मात्रात्मक हिसाबले हेर्दा पनि लगभग 14.5 अरबभन्दा बढीको स्थितिमा छ। त्यस्तै अब त्यो डलर टर्मको कुरा गर्दैछु। त्यस्तै अब वस्तु तथा सेवाको आयातलाई धान्ने एउटा रिजर्भ एडुकेसी भनेर भन्छ जसलाई टेक्निकल उसमा, त्यो हेर्दा पनि तपाईँले भने चाहिँ लगभग 10 महिनाको वस्तु तथा सेवा नै धान्न सक्ने स्थितिमा, आयातलाई धान्न सक्ने स्थितिमा पुग्नु भनेको एकदम सकारात्मक यो फर द टाइमिङ अहिलेलाई चाहिँ एकदम ठिक छ। तर के छ भने अब आज हाम्रो चाहिँ विदेशी मुद्राको सञ्चिति पर्याप्त छ र हाम्रो बाह्य क्षेत्र सन्तुलन चाहिँ एकदम सन्तोषजनक अवस्थामा छ भनिरहँदा अब भोलिका दिनमा तपाईँको आउने अब हाम्रो चाहिँ उसले चाहिँ कस्तो किसिमको चाहिँ अब सिनारी आउँछ त्यसमा भर पर्छ। भोलि मानौँ अब अलिकति ब्याज दर घट्ने स्थिति भयो र एउटा चाहिँ अहिले हामी यसरी बुझौँ, अहिले हामी चाहिँ उधार भएर विगतमा जस्तो गरी सबै वस्तुको आयात खुल्ला गर्ने, अहिले नै उधार भइयो भनेदेखि त्यो हाम्रो सङ्कट फेरि विगतको जुन अवस्थामा थियो हामी त्यही अवस्थामा पुग्न सक्ने अवस्था देखिन्छ। अब आयात हामीले भर्चुअली जस्तो योभन्दा अगाडि अघिल्लो वर्ष जुन हामीले चाहिँ आयातमा जुन मात्रात्मक अथवा कुनै चाहिँ हामीले पुरै पणिरात्मक जुन बन्देज हामीले चाहिँ अब चाहिँ खुलाइसकेका छौँ। अबको अहिले यो उसमा चाहिँ अलिकति आयात घट्नुको एउटा प्रमुख कारण के हो भने ब्याज दर अहिले माथिल्लो स्तरमा छ। त्यसले गर्दा ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गर्ने जुन कर्जा हो त्यो कर्जाको ब्याज दर अलि माथि जाने बित्तिकै हाम्रो कन्जम्सन घट्छ। अब हाम्रो आन्तरिक उत्पादन अब राम्रो नभएको स्थितिमा अब बाह्य क्षेत्रबाट चाहिँ अथवा अन्य मुलुकहरूबाट भारत, चीन र तेस्रो मुलुकबाट जुन आयात गर्ने बाधा परिस्थिति त्यसले गर्दाखेरि हाम्रो कन्जम्सनलाई हाम्रो मिट गरेको थियो। अब आज चाहिँ के छ भने अलिकति ब्याज दर महँगो भएको कारणले गर्दाखेरि यो हाई कस्ट अफ इकोनोमीको कारणले गर्दा अलिकति कन्जम्सन चाहिँ हाम्रो तल आएको छ। अब भोलिका दिनमा अब हाम्रो चाहिँ ब्याज दर चाहिँ घट्यो भने निश्चित रूपमा यसले
मुद्राको माग चाहिँ अलिक बढाउँछ। मुद्राको माग बढ्ने बित्तिकै अब चाहिँ मुद्रा सस्तो हुने बित्तिकै ब्याज दर सस्तो हुने बित्तिकै यसले फेरि पनि आयात चाहिँ बढाउन सक्छ। त्यसले गर्दाखेरि अहिले नै हामीले धेरै एकदम भर पर्ने अवस्था चाहिँ छैन। भोलिका दिनमा अलिकति सञ्चितमा फेरि गिरावट पनि आउन सक्छ, किनभने बाह्य क्षेत्र कन्जम्सन एकदम बढ्ने बित्तिकै यसले चाहिँ आयात बढ्ने बित्तिकै यसलाई हामी यसरी बुझौँ, अहिले हामीले संयमित भएनौँ भनेदेखि विगतमा हामी जुन ठाउँमा थियौँ हामी त्यही अवस्थामा पुग्न सक्छौँ। अर्थात् हामी श्रीलङ्का बन्छौँ कि भन्ने जुन त्रास थियो त्यही अवस्थामा पुग्न सक्ने सम्भावना जोखिम त्यत्तिकै छ। अब यस्तो छ, अब यो कस्तो भने आयातलाई जस्तो ब्याज दर अलिकति घट्दाखेरिको अवस्थामा यदि व्यापार व्यवसायले जुन चाहिँ एउटा वित्तीय क्षेत्रबाट चाहिँ माग गरेको जुन कर्जा हुन्छ त्यो कर्जा चाहिँ यदि हाम्रो चाहिँ एकदम उत्पादक क्षेत्रमा चाहिँ प्रयोग हुन्छ, जस्तो तपाईँको पुँजीगत वस्तुहरूमा त्यसलाई चाहिँ त्यो आयातमा चाहिँ त्यसलाई चाहिँ प्रयोग गरिन्छ बढी, र औद्योगिक कच्चा पदार्थ र यस्ता वस्तुहरूको आयातमा चाहिँ त्यसलाई चाहिँ प्रयोग गरिन्छ भने त्यसले अन्ततगत त्यसले भ्यालु एडिसन गर्छ र आर्थिक स्थिति पनि त्यसले अझ सबल हुन्छ, सकारात्मक हुन्छ। तर हिजोको जस्तै अब त्यसले खालि के छ भने हाम्रो विलासिताका वस्तुहरूको आयात अलिक बढाउने, खालि टाकटुके खालका त्यो वस्तुहरूको मात्रै आयात बढाउने, जसको एकदम कमभन्दा कम भ्यालुएसन एडिसन हुने खालका, त्यसो अब हाम्रो चाहिँ माध्यमिक र अन्तिम वस्तुहरूको मात्रै आयात बढाउने हो भने अब त्यसले चाहिँ वास्तवमा सकारात्मक एउटा चाहिँ परिणाम दिँदैन र भोलिको हिजोको जस्तै स्थिति फेरि पनि आउन सक्छ। त्यसैले अब हामीले आगामी दिनमा अब अर्थतन्त्रमा को चाहिँ व्यापार व्यवसायको अब चाहिँ त्यो वित्तीय क्षेत्रबाट चाहिँ जुन कर्जा प्रवाह मतलब उपयोग गर्ने जुन किसिमको ऊ छ त्यसलाई चाहिँ हामीले एकदम कडा निगरानीमा चाहिँ राख्नु चाहिँ पर्छ। अर्को हाम्रो आफ्नै आन्तरिक अर्थतन्त्रभित्रकै अहिलेकै अवस्थामा चालु खर्च र राजस्व सङ्कलनको खाडल बढ्दै गइरहेछ। यो वर्ष अब राजस्व सङ्कलनको लक्ष्यअनुसार नहुँदाखेरि सरकार घाटामा जाने अवस्था देखिया छ। यो आन्तरिक अर्थतन्त्र पनि त सबल बनाउनु पर्ने दायित्व छँदैछ, त्यो चाहिँ कसरी मजबुत बन्न सक्छ? हामी अहिले कुन अवस्थामा छौँ? साँच्चै तपाईँले अहिले भनेको चाहिँ यो बडा चिन्ताजनक अवस्था हो। तपाईँले जुन इस्यु अहिले निकालिरहनु भएको छ, अब हाम्रो चाहिँ इतिहासमै भन्नु छ भने हाम्रो चाहिँ धेरै वर्षपछि राजस्व सङ्कलन अब हाम्रो चाहिँ जुन एउटा इस्टिमेटेड एउटा जुन हुन्छ हाम्रो प्रोजेक्टेड फिगर इस्टिमेटेड फिगर त्योभन्दा हाम्रो चाहिँ ड्रास्टिकली धेरै तल छ। हामीले चाहिँ 11 खरबभन्दा बढी 12 खरबको आरआरबी राजस्व चाहिँ हामीले परिचालन गर्नुपर्नेमा अब अहिलेको तपाईँको 10 महिनाको तथ्याङ्क हेर्दाखेरि अब हाम्रो 8 खरब पनि पुगेको स्थिति छैन। अब हार्डली यो बिचमा चाहिँ अब यो 1 महिनाको अवधिमा कति नै बढ्ला, धेरै बढ्यो भने 1 खरब बढ्यो भने 9 खरबको आरआरबी राजस्व पुग्ने भयो। त्यो भने लगभग 3 खरबको आरआरबी राजस्व चाहिँ हाम्रो चाहिँ डेफिसिट हुने स्थिति छ। अब यसले चाहिँ अन्तत के गर्छ त भन्दाखेरि डेफिसिट हुने बित्तिकै खर्च त हाम्रो बेपत्ता बढिरहेको 12 खरबभन्दा बढी हाम्रो खर्च भइसकेको स्थिति छ। अब यसलाई चाहिँ अब धान्नको लागि अब के गर्ने त भन्दा त्यो ग्यापलाई त अब हाम्रो ओभरड्राफ्ट लिएर केन्द्रीय ब्याङ्कबाट अब हाम्रो चाहिँ ओभरड्राफ्ट लिएर त्यसलाई चाहिँ पूर्ति गर्नुपर्ने हुन्छ। त्यो हुने बित्तिकै एकातिर त्यसको प्रेसर इन्फ्लेसनमा पर्छ, अब अर्कोतिर चाहिँ अब भनौँ न वित्तीय क्षेत्रको चाहिँ अलिक क्राउड आउट हुने यो परिस्थिति सृजना हुन्छ। साँच्चै यो चाहिँ बडा चुनौतीपूर्ण स्थिति छ, तपाईँले भनेको एकदम सही हो। र यसले गर्दा त्यसमा अझ पुँजीगत अब हाम्रो चाहिँ खर्चको हेर्नुहुन्छ भने सायद दयनीय अवस्थामा छ। चालु खर्च चाहिँ बढेकै छ तर पुँजीगत खर्चको त स्थिति साह्रै दयनीय छ, जुन 35% पनि नपुगेको स्थिति छ। यो भनेको चाहिँ अर्थतन्त्रको लागि साह्रै दुर्भाग्यपूर्ण कुरो। त्यो सुधार्न फेरि सरकारले राजस्व सङ्कलनको लक्ष्य अलि फराकिलो बनाउनु पर्ने होला आगामी आर्थिक वर्षको लागि पनि। राजस्व सङ्कलनको महत्त्वाकांक्षी लक्ष्य राख्दाखेरि अहिले हामी भने जस्तै सस्तो ब्याजदर हुने र राजस्व सङ्कलनको लागि सबै ठाउँमा उदार बन्ने हो भनेदेखि हाम्रो भित्र आन्तरिक अर्थतन्त्र मजबुत हुँदा बाह्य अर्थतन्त्र दबावमा जाने, बाह्य अर्थतन्त्र सन्तुलित हुँदा हामी आन्तरिक अर्थतन्त्र चाहिँ दबावमा जाने अवस्था त आगामी आर्थिक वर्ष पनि देखिने जस्तो देखियो। एकदमै ठिक भन्नु, यो ट्रेड अफ चाहिँ एकदमै यो मिलाउन, यसलाई सन्तुलन मिलाउन बडा गाह्रो छ। जस्तो यसै वर्षको अब आगामी आर्थिक वर्षको लागि जुन सरकारले अब चाहिँ जुन बजेट ल्याएको छ, यो बजेटको चाहिँ तपाईँको राजस्वको आङ्कलन र यसो इस्टिमेट हेर्नु छ भने यो पनि साँच्चै नै महत्त्वाकाङ्क्षी छ। अब यसो हेऱ्यो महत्त्वाकाङ्क्षी छ, त्यो उठ्ने सम्भावना त्यसै पनि अहिले आर्थिक अवस्था आर्थिक क्षेत्रमा भएका जुन गतिविधि र जुन एउटा चाहिँ यसमा भएका विविध समस्याहरू छन्, सबैलाई अर्थतन्त्र सबल र सुदृढ नभइकन त्यसै पनि राजस्वको उठ्ती राम्रो हुँदैन। त्यसै पनि करको दायरा पनि अब सिग्निफिकेन्टली बढेको स्थिति छैन। करका दरहरूमा पनि त्यस्तो धेरै अपवर्ड रिभिजन पनि भएको छैन, त्यो गर्ने स्थिति पनि छैन। यो स्थितिमा सरकारले इस्टिमेट गरेको अनुमान गरेको जुन राजस्व त उठ्ने स्थिति छैन। त्यो नहुने बित्तिकै अब त राजस्वको स्रोतलाई पूर्ति गर्ने हाम्रो 2-3वटा आधार हुन्छन्। एउटा चाहिँ वैदेशिक ऋण हुन्छ, एउटा अनुदान हुन्छ, एउटा आन्तरिक ऋण हुन्छ। अब वैदेशिक ऋण अनुदानको तपाईँको विगत 2-4 वर्षदेखिको तपाईँको प्रविधि जुन तपाईँले निहाल्नुभयो भने
त्यो पनि उत्साहजनक त परिचालन भएको स्थिति छैन। त्यो नभएपछि अन्त त के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ आन्तरिक एउटा चाहिँ ऋणमा चाहिँ सरकार भर पर्नुपर्ने हुन्छ। अब आन्तरिक ऋणमा भर पर्नेपछि के हुन्छ त फेरि त्यसको चाहिँ परिणाम के हुन्छ त भन्दाखेरि चाहिने भन्दा बढी बाह्य क्षेत्रबाट नउठेको पैसा पनि, ग्रान्टबाट नआएको पैसा पनि, त्यसको भार पनि हाम्रो चाहिँ आन्तरिक ऋणमा पर्न जान्छ। आन्तरिक ऋणमा त भार थपिने बित्तिकै के हुन्छ त भन्दाखेरि हाम्रो ब्याङ्किङ तथा वित्तीय क्षेत्र पनि त्यसको क्राउड आउट हुन्छ। त्यसले गर्दाखेरि एउटा ब्याङ्क तथा वित्तीय क्षेत्रले जुन एउटा चाहिँ कर्जा प्रवाह गरेर जुन एउटा आर्थिक उत्पादनमा एउटा सहयोग गर्ने एउटा जुन एउटा चाहिँ हाम्रो केन्द्रीय ब्याङ्कको पनि एउटा जुन उद्देश्य र एउटा अब्जेक्टिभ हुन्छ, त्यसलाई अलिकति क्रेडिटको एभाइलेबिलिटी बढ्यो भने त्यसले अर्थतन्त्रले एउटा टेवा दिन्छ भने त्यो चाहिँ के छ भने त्यो पैसा सबै सरकारले चाहिँ बरो गरेर त्यो चाहिँ अब एक हिसाबले चालु खर्च जुन हिसाबले भयावहरूमा चाहिँ बढिरहेको छ प्रोडक्टिभिटीमा लाग्ने बित्तिकै त्यो वित्तीय क्षेत्र पनि क्राउड आउट भएपछि त्यसको पनि नकारात्मक परिणाम फेरि आर्थिक क्षेत्रमा देखिन्छ। त्यसले गर्दाखेरि यो एक किसिमको भिसियस साइकल चाहिँ एकदमै डरलाग्दो छ। अब यसलाई चाहिँ कर्भ गर्न त एकदमै अब अलिकति स्ट्राटेजिक भएरै जानुपर्छ सरकार जस्तो। आगामी आर्थिक वर्षकै लागि सरकारले आन्तरिक ऋण 2 खर्बभन्दा बढी आन्तरिक ऋण उठाउने लक्ष्य लिएको छ। यसले त फेरि निजी क्षेत्रमा जानुपर्ने प्रवाह कर्जा सरकारले थुपारेर राख्दाखेरि निजी क्षेत्रले कर्जा नपाउने, तरलताको अभाव हुने समस्या पनि आउन सक्ने देखिन्छ। ठिक भन्नु त। अब त 2 खर्ब हाराहारी त 2 खर्ब 8 अरब त सरकारको इस्टिमेट हो। तर के हुन्छ त अब बाह्य क्षेत्रबाट आउने जुन आङ्कलन गरेको छ, ऋणको आङ्कलन गरेर इस्टिमेट गरेर त्यो पनि नआएपछि र बाह्य क्षेत्र ग्रान्ट पनि नआएपछि त्यसको भार पनि ती परेर जान्छ। त्यसैले त्यो आन्तरिक ऋणको चाहिँ भोल्युम अझ बढ्छ, मल्जिदिएको अझ बढ्छ। त्यसले गर्दाखेरि त्यो क्राउड आउट चाहिँ गर्छ। वित्तीय क्षेत्रले क्राउड आउट गर्ने बित्तिकै अब त्यो वित्तीय क्षेत्रले चाहिँ एउटा प्रोडक्टिभ एउटा चाहिँ उत्पादनशील क्षेत्रमा जुन कर्जा प्रवाह गर्छ भन्ने एउटा हाम्रो चाहिँ जुन एउटा चाहिँ सोच हुन्छ, त्यसलाई अब सरकारले चालु खर्चमा प्रयोग गर्ने गरी त्यसलाई चाहिँ परिचालन गर्ने बित्तिकै अथवा हाम्रो चाहिँ उत्पादन र हाम्रो आन्तरिक उत्पादनमा त्यसको नकारात्मक असर पर्नु एकदमै स्वाभाविक हो। यसले चाहिँ खास गरी आगामी आर्थिक वर्ष पनि हाम्रो अर्थतन्त्र व्यवस्थित मजबुत बलियो हुने चाहिँ सम्भावना देखिन्न, होइन? साह्रै त्यस्तो सम्भावना चाहिँ देखिँदैन अहिलेसम्मको चाहिँ आङ्कलनले। यसो गर्दाखेरि अब भोलि त्यस्तै मिराकलै भयो, चमत्कारै केही भयो, अब एक्कासी हामीले नसोचेको किसिमले अब कुनै एउटा अर्थतन्त्रको हाम्रो चाहिँ एउटा वास्तविक क्षेत्रमा कुनै त्यस्तो चाहिँ अब मिराकलै भयो भने अब अर्कै कुरा हो। नभएदेखि वास्तवमा यसो सिनारियो हामीले एनालाइसिस गर्दा चाहिँ अब आगामी वर्ष पनि साह्रै उत्साहजनक हुने स्थिति चाहिँ देखिएको छैन। अब ब्याङ्क तथा वित्तीय संस्थाको आजकै दिनमा हेर्ने भने 56 अर्ब निक्षेप, 49 खर्ब ल्यान्डिङ र अब अहिले 90% भनेको ब्याङ्क तथा वित्तीय संस्थाको सिडी रेसियो 83-84। अहिले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा तरलता लगानीयोग्य रकमको ठुलै रकम थुप्रिएर बसेको जस्तो देखिन्छ। अब यो ब्याङ्कहरूले कर्जा प्रवाह नगरेर यस्तो भयो कि जोखिम देखेर अहिले, किनकि ब्याङ्क तथा वित्तीय संस्थाप्रति ऋण नतिरौँ, कर्जा नतिरौँ भन्ने जस्तो अभियान पनि चलिरहेछ। त्यसले पनि काम गरिराखेको छ कि ब्याज दर महँगो भएर मात्रै व्यवसायीहरूले ऋण लिन नजाँदाखेरि यो तरलताको थुप्रिएर बसेको अवस्था हो? हेर्नुहोस्, यो कस्तो दुर्भाग्यपूर्ण अवस्था छ भने अब 1 वर्ष अगाडि यही बेलामा तपाईँले सिनारी हेर्नुभयो भने ब्याङ्किङ क्षेत्रको जुन तपाईँले सिडी रेसियो भनेर भन्नु एउटा भन्दा त्यहाँको लिक्विडिटीको एभाइलेबिलिटी एउटा सङ्केत पनि हो त्यो। त्यसको स्थिति हेर्नुहुन्छ भने लगभग 90% अथवा त्यसको हाराहारीमा कतै कतै योभन्दा बढी भनेको देखिन्छ। त्यो भनेको तरलताको एकदम महासङ्कट, भयावह सङ्कटको अवस्था थियो भने अहिले आएर तपाईँले एकदम ठिक भन्नुभयो कि अहिलेको चाहिँ रिसेन्टली तपाईँले हेर्नुहुन्छ भने 83% त्यसैको हाराहारीमा छ। यसको अर्थ के छ भने ब्याङ्क वित्तीय संस्थासँग रहेको निक्षेप मार्फत उसले जुन परिचालन गर्ने निक्षेप, जसको परिचालनको रेट हेर्नु 7.5% हाराहारीमा बढेको छ निक्षेप, कर्जा 3.3%को मात्रै चाहिँ बढेको स्थिति छ भनेपछि उनीहरूसँग लिक्विडिटी एउटा जुन एउटा चाहिँ सरप्लस भएर बसिरहेको छ, त्यसको उपयोग हुन नसकेको स्थिति सत्य हो। त्यसको कारण चाहिँ 1-2 के छ त भन्दाखेरि जस्तो तपाईँको व्यापार व्यवसाय अथवा उद्यमले औद्योगिक क्षेत्रले अब त्यो कर्जालाई उपयोग गर्ने प्रमुख आधार भनेको जब तपाईँको अर्थतन्त्रमा सकारात्मक एउटा सम्भावनाहरू देखिन्छ, कुनै पनि क्षेत्रको चाहिँ अलिकति तपाईँको सम्भावना बढ्दै गयो भने अब त्यो ब्याङ्क वित्तीय क्षेत्रबाट कर्जा लिने हो। एक त कर्जाको ब्याज दरै महँगो छ, किनभने विगतमा अब हाम्रो तरलता सङ्कट भएको बेला जुन हिसाबले ब्याङ्क वित्तीय संस्थाले तपाईँको जुन निक्षेप परिचालन गरे त्यो बेला तपाईँको चाहिँ अलिकति 12% 13%सम्म तपाईँको चाहिँ अब एफडी उसको चाहिँ फिक्स्ड डिपोजिटको भनौँ न तपाईँको चाहिँ मुद्दती निक्षेपको चाहिँ ब्याज दर त्यसम्म पुगेको स्थिति थियो। तपाईँ हामीलाई थाहा चाहिँ छ। अब सामान्य एउटा साधारण एउटा ब्याज दर पनि तपाईँको चाहिँ सेभिङमा पनि तपाईँको 8% 9%सम्म पुगेको स्थिति थियो। त्यसरी निक्षेप परिचालन गरे। यो तपाईँको चाहिँ ओभरनाइट त यो रेट त घट्नेवाला छैन। त्यसैले ब्याज दर अहिले
अलि माथिल्लो अवस्थामै छ। ब्याज दर अलि माथिल्लो अवस्था जस्तो तपाईँको अहिले तपाईँको आधार दरै हेर्ने भने लगभग तपाईँको चाहिँ 10% हाराहारीमा छ, 10.38% हाराहारीमा, तपाईँ 10 भन्दा माथि छ। अब आधार दरै त्यति भएपछि अब वाणिज्य ब्याङ्कहरूले चाहिँ कर्जा प्रवाह गरेर दर भनेको औसतमा 12% भन्दा माथि नै हुन आउँछ होइन। अब त्यो स्थितिमा यो त्यो ब्याज दरमा तपाईँ मतलब उद्योग व्यवसाय अथवा व्यवसायीहरूले चाहिँ तपाईँको चाहिँ ऋण लिएर अब कहाँ लाउने, कि त अब अर्थतन्त्रका विविध अब जुन हाम्रा चाहिँ विभिन्न डाइमेन्सन र विभिन्न क्षेत्रहरू छन् त्यहाँ कुनै त्यस्तो एकदम राम्रो सम्भावना भए अब यो ब्याज दर पनि धेरै महँगो चाहिँ होइन। एकातिर ब्याज दर पनि महँगो छ, अर्कोतिर तपाईँ सम्भावना पनि छैन, तर जोखिमै छ चारैतिर छ भनेदेखि स्वाभाविक रूपमा अब उनीहरूले चाहिँ ऋण चाहिँ उठाउँदैन। नउठाएपछि ब्याङ्क तथा वित्तीय संस्थासँग त्यसै पनि तरलता चाहिँ सरप्लस भएर रहन्छ। अहिले भएको चाहिँ त्यही नै। अहिले अब ब्याज दर क्रमशः घट्दै आइरहेछ, तर व्यवसायीहरूले अहिले मौद्रिक नीतिकै सुझाव दिने क्रममा पनि राष्ट्र ब्याङ्कलाई चाहिँ ब्याज दर एकल अङ्कमा झारिदिनु पर्यो, नत्र हाम्रो अर्थतन्त्र चलायमान हुने अवस्था छैन भनेर दबाब दिइरहेछन्। अहिलेको हाम्रो अर्थतन्त्र खास गरी ब्याज दर बजारले निर्धारण गर्छ भनिन्छ, तर व्यवसायीहरूको अहिलेको आरोप छ राष्ट्र ब्याङ्कले नै विभिन्न पोलिसीहरूमा नीतिगत तरिकाले नै ब्याज दर बढाइरहेछ, ब्याज दर बढाउन प्रोत्साहन गरिरहेका छ भनेर आरोप लगाउँछन्। त्यस्तो पनि हुन्छ? अब हेर्नु यो कस्तो छ भने के कुरोमा तपाईँको विरोधाभास छ। अब हामीले नेपालले 1990s देखि यता अब जुन अब हामीले आर्थिक नीति हामीले अवलम्बन गऱ्यौँ त्यो तपाईँको त्यो चाहिँ अब लिटरल्ली अब त्यो भनेको चाहिँ उदार आर्थिक नीति हामीले अवलम्बन गऱ्यौँ र ब्याङ्किङ क्षेत्रको उदारीकरण पनि त्यही बेलादेखि हाम्रो चाहिँ सुरु भयो। अब अहिले आएर हाम्रो के छ भन्दा पुरा तपाईँको मार्केट मेकानिजम अथवा मार्केटले चाहिँ काम गर्नुपर्छ भन्ने एकातिर हामी ठाउँमा बखतमा हामी त्यो लबिङ गर्दै पनि हिँड्छौँ। एकातिर उद्योग व्यवसाय क्षेत्रकै व्यक्तिहरू पनि हामी त्यसो भन्छौँ र कुनै पनि अब नियमनकारी निकायले आवश्यकताभन्दा बढी कुनै पनि क्षेत्रमा हस्तक्षेप गर्नु हुँदैन भने एकातिर त्यो पनि भन्छौँ। अब अर्कोतिर के छ भने बारम्बार म पनि देखिरहेको छु कि अब केन्द्रीय ब्याङ्कलाई अरू ब्याङ्कलाई अब उद्योग व्यवसायिक क्षेत्रबाट बारम्बार अब चाहिँ दबाब दिने गरिएको छ कि अब तिमीहरूको ब्याज दर चाहिँ एकल अङ्कमा झार, होइन भनेदेखि हाम्रो उद्योग व्यवसाय हाम्रो सबै डुब्छ, हामी केही गर्न सक्दैनौँ, अर्थतन्त्र पनि डुब्छ भनेर उहाँले भन्नुहुन्छ। अब अलिकति यो चाहिँ अलिक विरोधाभासबाट किन पनि छ भने अब ब्याज दर निर्धारण चाहिँ हामीले बजारलाई छोड्ने, अनि फेरि केन्द्रीय ब्याङ्कले अब स्टेपमा चाहिँ अब हस्तक्षेप गरेर त्यसलाई घटाइदियोस् भन्नु, यो त्यति तर्कसङ्गत अब लाग्दैन मलाई चाहिँ। र त्यसमा पनि के मार्केट मेकानिजमले काम गरोस् भने अब हाम्रो चाहना राख्दै अब स्टेटले राज्यले अवलम्बन गरेको आर्थिक नीति पनि त्यही नै हो। अब यो अवस्थामा चाहिँ वास्तवमा त्यो किसिमको दबाब चाहिँ सिर्जना गर्न मिल्छ जस्तो मलाई लाग्दैन। अब जहाँसम्म ब्याज दरको कुरा छ, अब के छ भने यो राष्ट्र ब्याङ्कले चाहँदैमा पनि राष्ट्र ब्याङ्कको नै आफ्नो लिमिटेसन छ। हेर्नुहोस् है, कि त उसले चाहिँ हिजोका सबै आर्थिक नीतिलाई अब रिभर्स गरेर त्यसलाई उल्ट्याएर फेरि पनि एकदम कन्ट्रोल एउटा चाहिँ हाम्रो रेजिममा अथवा त्यो नीतिमा जानु पर्यो। त अहिले चाहिँ फर द टाइमिङ त सम्भव छैन। र अहिलेको यो ब्याज दर जुन हिसाबले घटेको छ, अब त्यो हिजोको कोभिड पछिको हाम्रो चाहिँ पोस्ट कोभिडको जुन सिनारियो थियो त्यसमा जुन हिसाबले हाम्रो लिक्विडिटी क्रन्च भयो, कर्जाको धेरै डिमान्ड भएर त्यो अवस्थामा ब्याङ्क अघि पनि मैले भने कि ब्याङ्क वित्तीय संस्थाले अब हाम्रो निश्चय परिचालन गर्दा जुन हिसाबले रेट चाहिँ माथि हाइक भएर गयो, यो ओभरनाइट घट्नेवाला छैन र यसको एउटा ग्रेजुअल प्रोसेस हुन्छ। समय आएपछि अब समय र सम्भावनाहरू भएपछि समय आएपछि क्रमशः घट्दै जाने हो। तर कस्तो भने यो सबै कुरो केन्द्रीय ब्याङ्कको हातमा हुँदैन। उसले एउटा सहजीकरण त गर्न सक्छ। उसले सहजीकरण गर्ने भनेको अहिले ओपन मार्केट अपरेसनका उसले विभिन्न इन्स्ट्रुमेन्टहरू उसले उपयोग गरेर बेला बखतमा अहिले साह्रै सङ्कट भएर तरलता सङ्कटको बेलामा उसले चाहिँ रिभर्स रिपो अथवा अरू मेकानिजमबाट लिक्विडिटी इन्जेक्ट गर्ने, अब अलिकति तपाईँको चाहिँ अलिकति एक्सेस लिक्विडिटी भएको बेलामा आउटराइट तपाईँको चाहिँ अब सेल गर्ने गर्ने त्यसरी गरेर चाहिँ अब उसले चाहिँ उठाउने गरेको हो। अब म त त्यसलाई सहजीकरण गर्ने गर्छ ओएमओको इन्स्ट्रुमेन्टहरू अब विभिन्न इन्स्ट्रुमेन्टहरू प्रयोग गरेर। तर के छ भने सिधै उसले हस्तक्षेप गरेर घटाउ भनेर त्यस्तो किसिमको दबाब सिर्जना गर्न सक्दैन। अब उहाँहरूको माग आफ्नो ठाउँमा छ, तर नबुझेर यति धेरै दबाब दिइरहनु भयो होला त राष्ट्र ब्याङ्क कि? हजुर, उहाँले नबुझेर राष्ट्र ब्याङ्कले यति धेरै दबाब दिइरहनु भयो होला त? अब मलाई खोइ यो विषय चाहिँ मलाई यो चाहिँ मलाई पनि ताजुब लाग्छ। यसो हेर्दाखेरि हाम्रो चाहिँ उद्योग व्यवसाय र त्यस्तो चाहिँ त्यो क्षेत्रमा लाग्ने व्यक्तित्वहरू त्यति जानकारी हुनुहुन्न भन्ने त मैले त्यस्तो मान्यता त राख्दिनँ। उहाँहरूको नोहाउ त्यस्तो छैन भन्ने कुरो चाहिँ म राख्दिनँ। कतिपय एउटा चाहिँ फेरि अचम्म लाग्दो कुरो के छ भने उद्योग व्यवसाय क्षेत्रमा लागेका कति हाम्रा लब्ध प्रतिष्ठित व्यक्तिहरू आफै पनि ब्याङ्कर हुनुहुन्छ फेरि धेरैजना है। अब अहिले जस्तो अब जतिसुकै हामीले चाहिँ यो ब्याङ्कर र चाहिँ हाम्रो चाहिँ व्यवसाय छुट्याउँ भन्ने चाहिँ मान्यता राख्दै पनि
यो चाहिँ एकदम यो मोडल चाहिँ एकदम राम्रो भन्दै गर्दा पनि तर अब त्यो व्यवहारमा त सम्भव भएको छैन र त्यसमा उद्योग व्यावसायिक क्षेत्रका धेरै मान्छेहरू अहिले पनि ब्याङ्किङ क्षेत्रका कति त प्रवर्तक पनि हुनुहुन्छ, त्यसमा कोही चेयरम्यान पनि हुनुहुन्छ, कोही के पनि हुनुहुन्छ। उहाँहरूले यस्तो कुरो गर्दा चाहिँ मलाई ताजुब लाग्छ। बोर्डमा बसेर ब्याज दर बढाउन, नाफा बढी लिन दबाब दिने, बाहिर सडकमा आएर चाहिँ एकल अङ्कको ब्याज दर भनेर कोर्लिने। त्यही त यो चाहिँ तपाईँको यो विरोधाभास जुन किसिमको उहाँहरूको पनि एउटा चाहिँ दोहोरो किसिमको चाहिँ एउटा चाहिँ रोल छ नि, त्यो देखेर चाहिँ मलाई पनि अलिक कहिलेको चाहिँ कथा कति कहिले मलाई पनि अचम्मै लाग्छ क्या, त्यस्तो चाहिँ नहुनुपर्ने। अर्को कुरा अब उहाँहरूले भनेको जस्तै अहिलेकै अवस्थामा हाम्रो मुलुकको अर्थतन्त्रले दिएअनुसार ब्याङ्कबाट लिने कर्जाको ब्याज दर एकल अङ्कमा कर्जाको ब्याज दर आउने सम्भावना देखिन्छ, तत्काल सम्भव हुन्छ। उहाँहरूले त माग गरिरहनु भएको छ आगामी आर्थिक वर्षको मौद्रिक नीतिले नै त्यस्ता नीतिहरू लिइदिनुपर्छ जसले चाहिँ ब्याज दर घटेर एकल अङ्कमा आइदियोस्। अब यो चाहिँ कस्तो अवस्थामा चाहिँ सम्भव हुन्छ भने अब हाम्रा चाहिँ यो हाम्रो भन्दा पनि हाम्रो बाह्य परिवेश कसरी जान्छ त्यसमा भर पर्छ। जस्तो मानौँ हाम्रो चाहिँ अब धेरै चाहिँ हाम्रो तरलतालाई सहजीकरण गर्ने भनेको एउटा बाह्य क्षेत्रबाट जुन आप्रवाह हुने जुन एउटा रेमिट्यान्स हो। अब यो रेमिट्यान्सको आप्रवाह बढेको बेला हामीसँग चाहिँ लिक्विडिटी चाहिँ अलिक सहज हुन्छ। लिक्विडिटी तरलताको सहजता हुने बित्तिकै ब्याङ्किङ क्षेत्रमा तरलताको सहजता हुने बित्तिकै त्यसै पनि कर्जाको पनि डिमान्ड चाहिँ कम हुन थाल्छ। कर्जाको डिमान्ड कम हुन्छ र तरलताको सहजीकरण हुने बित्तिकै ग्रेजुअल्ली हाम्रो चाहिँ समय सान्दर्भिक रूपमा चाहिँ त्यो चाहिँ त्यसै पनि ब्याज दर आफै घट्दै जाने हो। त आफ्नो चाहिँ मार्केट मेकानिजमले नि आफै काम गर्छ। किन डिमान्ड सप्लाईले चाहिँ तपाईँको ब्याज दर भनेकै हाम्रो चाहिँ मुद्राको चाहिँ हाम्रो चाहिँ मूल्य हो नि त। त्यो मूल्यलाई डिमान्ड र सप्लाईको त्यो एउटा चाहिँ जुन बिचमा त्यो एउटा इक्विलिब्रियम अथवा हाम्रो सन्तुलन हुन्छ त्यो सन्तुलनले त्यसलाई निर्धारण गर्ने हो। त्यो चाहिँ क्रमशः त्यो घट्दै जाने स्थिति देखिन्छ। तर मानौँ अब भोलि चाहिँ अब हाम्रो चाहिँ बाह्य क्षेत्रमा अलिकति तनाव आयो कुनै हिसाबले, हाम्रो बेपत्ता रूपमा हाम्रो इम्पोर्ट बढ्दै गयो, त्यो पनि किन कन्जम्सन, त्यो पनि कस्तो भने अनप्रोडक्टिभ र हाम्रो विलासिताका वस्तुहरूमा ज्यादा इम्पोर्ट बढ्दै गयो र रेमिट्यान्सको आप्रवाह जुन हिसाबले हुन्छ त्योभन्दा हाम्रो आयातको चाहिँ बढ्ने दर चाहिँ एकदम माथि पुग्यो भने त्यसलाई चाहिँ डोमिनेट गरेर रेमिट्यान्सको आप्रवाहलाई आयातको बढ्ने दरले चाहिँ डोमिनेट गरेर हाम्रो चाहिँ व्यापार घाटा चाहिँ एकदम हाम्रो भयावह रूपले बढ्दै गयो योभन्दा अघिल्लो वर्षको जस्तै भने त्यो स्थितिमा चाहिँ फेरि पनि ब्याज दर बढ्न पनि सक्छ, घट्छ नि भन्ने ग्यारेन्टी छैन। तर बाह्य क्षेत्र चाहिँ अहिलेको यस्तो लगभग सन्तुलनमै रह्यो र अब अलिकति के छ भने अर्थतन्त्रमा तरलताको सहजीकरण हुँदै गयो भने मेरो विचारमा एकल अङ्कमा आउनु असम्भव चाहिँ छैन। अहिलेको जस्तो हामीले हरेक वर्ष यो वर्ष बाहेक छोडेर हरेक वर्ष तरलताको अभाव झेलिरहने, पुँजीको लगानीयोग्य पुँजीको अभाव भइरहने अवस्थामा चाहिँ एकल अङ्कको ब्याज दर सस्तोमा पैसा पाऊँ भन्ने अवस्था चाहिँ अझै 2-4 वर्ष पाइने अवस्था देखिँदैन। 2-4 वर्ष नै त नभनौँ। त्यसैले मैले जुन भने अब सिनारियो कसरी जान्छ भोलिको, अब तपाईँको चाहिँ मानौँ अब चाहिँ हाम्रो चाहिँ वित्तीय क्षेत्रमा तरलताको अबन्डेन्सी भन्छ नि, उपलब्धता चाहिँ अब राम्रो भयो होइन र के छ भने राम्रो हुने बित्तिकै के हुन्छ त भन्दा अब मुद्राको माग पनि छ तर तरलताको चाहिँ अब उपलब्धता नै बढी भयो भने त्यो ग्रेजुअली घट्दै जाने हो। अब तरलताको उपलब्धता राम्रो हुनको लागि अघि मैले भने जस्तै बाह्य क्षेत्रबाट हाम्रो त अब एक्सपोर्ट राम्रो छैन। अब हाम्रो चाहिँ एक्सपोर्ट भन्दा इम्पोर्ट झन्डै 10 टाइम्सले माथि छ। त्यसैले अब हाम्रो चाहिँ निर्यातको आधार एकदमै साँघुरो भएको हुनाले निर्यात धेरै बढेर हाम्रो कता कता विदेशी मुद्राको सञ्चिति बढाएर त्यसले तरलतालाई सहजीकरण गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। खालि आयात घटेर व्यापार घाटा बढे के अरे घटेर त्यो श्रिङ भएर आयात घटेर र अलिकति हाम्रो वैदेशिक मुद्राको आप्रवाह जुन हाम्रो रेमिट्यान्स मार्फत विप्रेषण आप्रवाह मार्फत बढेर तरलताको सहजीकरण हुँदै गयो भने त्यो स्थितिमा चाहिँ एकल अङ्कमा आउने सम्भावना यसै आर्थिक वर्ष अब आगामी आर्थिक वर्षभरिमा पनि तपाईँ एकल अङ्कमा आउने त्यो सम्भावना पनि नभएको चाहिँ होइन, त्यो छ। तर ओभरनाइट आजको भोलि नै मौद्रिक नीति मार्फतै राष्ट्र ब्याङ्कले हस्तक्षेप गरेर त्यसलाई चाहिँ एकल अङ्कमा तुरुन्तै ल्याओस् भन्ने चाहना चाहिँ मलाई अहिले तत्कालै पुरा होला जस्तो मलाई लाग्दैन। अर्को कुरा अहिले ब्याङ्किङ क्षेत्रमा जुन किसिमको लघुवित्त ब्याङ्कै पनि अब अहिले ब्याङ्कको कर्जा नतिरौँ भन्ने खालका अभियानै चलिरहेछ, जुन अराजक गतिविधि भनेर राष्ट्र ब्याङ्कले भनिरहेछ। यो गतिविधि चलिरहँदा यसले चाहिँ ब्याङ्किङ क्षेत्रमा पार्न सक्ने प्रभाव चाहिँ कस्तो रहन्छ? होइन अब यस्तो छ, अब फर द टाइमिङ अब यसले केही भ्रम चाहिँ सृजना गर्यो। अब केही व्यक्तिहरू जसको नियतै ठिक छैन हेर्नुहोस्, अब नियतै ठिक नभएको व्यक्तिहरूको त के उपचार छ र होइन। तर जो यो मुलुकमा बस्छ र उसले चाहिँ यहाँ नियम पनि छ, कानुन पनि छ, ब्याङ्किङ सम्बन्धी हाम्रो कडा कडा नियम र कानुनहरू छन् भन्ने जसले बुझेको छ र अलिकति यो फाइनेन्सियल सेक्टर अथवा त्यो फाइनेन्सियल अब हाम्रो चाहिँ
सबै ट्रान्जेक्सनको बारेमा जो चाहिँ एकदम पूर्ण रूपमा सचेत छ त्यस्तो व्यक्तिले त यसो सोच्न पनि सक्दैन। कर्जा भन्ने कुरो चाहिँ लिएपछि तिर्नुपर्छ भने यो अन्तर्राष्ट्रिय एउटा मान्यता पनि यो युनिभर्सल ट्रुथ भन्छ यसलाई, तिर्नै पर्छ। त्यसमा के छ भने कर्जा कसैले फोकटमा दिँदैन। अब कर्जाको पनि एउटा चाहिँ के छ भने मुद्रा, अब जस्तो ब्याङ्क वित्तीय संस्थाले त जोखिमको व्यापार गर्ने हो। जोखिममा चाहिँ उनीहरूले चाहिँ बढी लिने कम लिने, जति बढी जोखिम भयो त्यति ब्याज दर अलि बढेर जाने हो, जति कम जोखिम हुन्छ त्यसमा ब्याज दर कम हुने हो। त्यो वास्तव ब्याज दर भनेकै मुद्राको मूल्य हो अथवा जोखिमको चाहिँ एउटा चाहिँ मूल्य हो। अब त जोखिम लिएर उनीहरूले दिएको कर्जा उनीहरूले सबै मिना गरिदिने भन्ने प्रश्न पनि आउँदैन होइन। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि अब यस्ता व्यक्तिहरू जसले भोलि अलि के भ्रम सृजना गरेका छन्, यस्ता व्यक्तिहरू बिस्तारै अब सामान्य पब्लिकहरूले यो कुरो बुझ्दै जान्छन् यो भ्रम मात्रै हो। त्यस कारण भ्रमको खेती गर्ने पछि नलागौँ भन्ने किसिमको जब सचेतना आउँछ सबै मानिसहरूमा, यस्ता व्यक्तिहरू आफै किनारा लाग्छन्। लागेन भने त अब राज्यले, केन्द्रीय ब्याङ्कले र सरकारवाला निकायहरूले एउटा चाहिँ कडा एउटा चाहिँ अब रुख अपनाएर हो भने त्यस्तै व्यक्तिहरूलाई त कस्टडीमा राख्नै पर्छ। यो चाहिँ ऋणको राजनीतिकरण पनि भइरहेछ। अलिकति त्यो समस्या त्यो पनि हो र अलिकति यो पनि कस्तो भने नियतमा जसको खोट छ, अब जो चाहिँ वास्तवमा जसको बदनियत छ, नियतमा खोट भएका व्यक्तिहरूले त यसो गर्नलाई त मैले अन्यथा मान्दिनँ। यो स्वाभाविक हो। यो हाम्रो मात्रै नभएर अरू देशमा पनि बेला बेलामा यस्ता र्युमरहरू आउँछन्। तर के छ भने अलि जागरुक जो अब व्यक्तिहरू छन्, जो चाहिँ ब्याङ्कसँग, ब्याङ्क वित्तीय संस्थासँग जसले कर्जा लिएर राम्रो राम्रो व्यवसाय पनि गरेका छन्, जो जागरुक छ, जसले चाहिँ कहिले पनि कर्जाको दुरुपयोग गर्ने सोच राखेको हुँदैन, अथवा कोही एउटा परिस्थितिवश उसमा चाहिँ परिस्थितिजन्य एउटा चाहिँ कारणले गर्दाखेरि कोही त्यस्तो सङ्कटमा परेको छ, त्यस्तो व्यक्तिले चाहिँ यस्तो सोच राख्दैन। अब यहाँ पनि दुई किसिमका सिगमेन्टहरू छन् हेर्नुहोस्। जस्तो अब कोही व्यक्तिहरू चाहिँ साँच्चै भन्नु छ भने परिस्थितिले एकदमै हिट गरेर पनि कर्जा तिर्न नसक्ने अवस्थामा पुगेका छन् भने कोही चाहिँ डेलिभरेटली के जान यो कर्जा तिर्न नपाए हुन्थ्यो भन्ने एउटा नियतवश एउटा नियतमै उनीहरूको खोट छ। साँच्चै जसलाई एकदम परिस्थितिले नै वास्तवमा हिट गरेर मार पाएर उनीहरूको व्यापार व्यवसाय अहिले त्यसै पनि अब आर्थिक क्षेत्रमा देखिएका विविध एउटा समस्याहरूको एउटा चाहिँ जुन उसको असर हो, त्यो असर चाहिँ उसको व्यवसायमा परेर साँच्चै नै उसको व्यवसाय आक्रान्त भएको स्थिति छ भने त्यसमा त ब्याङ्क वित्तीय संस्था पनि त्यसको सहयोगी हुनुपर्छ। उनीहरूलाई निचोर्ने, उनीहरूलाई घिसार्ने, उनीहरूलाई ल्याउने, उनीहरूलाई ओभरनाइट ल्याएर चाहिँ अनेक किसिमका कडा धम्की दिएर असुल गर्ने त्योतर्फ त कोही पनि लाग्नु हुँदैन भन्ने मेरो मान्यता छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ साँच्चै उनीहरूको चाहिँ बिजनेसलाई चाहिँ कसरी फेरि पनि रिभाइभ गर्न सकिन्छ, व्यवसायलाई कसरी चाहिँ रिभाइभ गराउन सकिन्छ, उद्योगमा त्यस्तो सङ्कट छ भने त्यो उद्योगलाई कसरी रिभाइभ गर्न सकिन्छ। ब्याङ्क वित्तीय संस्था भनेको खालि तपाईँको कर्जा दिएर कर्जा वसुली गरेर जबरजस्ती उ गर्ने त बनिया मात्रै होइन कि उनीहरू त एउटा फेसिलिटेटर पनि हुन्। उनीहरूले सहजकर्ताको भूमिकामा निर्वाह गर्नुपर्छ। त्यसले गर्दा साँच्चै नै कुनै व्यवसाय उद्योग चाहिँ त्यसरी अब यो परिस्थितिले स्ट्राइक गरेर त्यस्तो भएको छ भने त्यसमा चाहिँ हदैसम्मको लचकता ब्याङ्क वित्तीय संस्थालाई नै अपनाउनुपर्छ। यसमा सबै अवस्थामा केन्द्रीय ब्याङ्कलाई नै गुहार्नुपर्छ भन्ने पनि छैन। सबै ऋणीहरूलाई एउटै बास्केटमा हालेर हाल्नु हुँदैन, त्यसरी त हाल्नु हुँदैन, निश्चित रूपमा हाल्नु हुँदैन। तर के छ भने कुनै एउटा ऋणीले अब यस्तो अनर्गल प्रचार गरेर सबैलाई एउटा भ्रम सृजना गरेर ब्याङ्क वित्तीय संस्थाको कर्जा तिर्नु पर्दैन भन्ने चाहिँ अब त्यो किसिमको एउटा जुन रिमरहरू छरेर गइरहेछ त्यसको पछि लाग्ने हो भने चाहिँ साँच्चै भने त्यो पछि लाग्ने मान्छेले पछि पश्चाताप गर्नु बाहेक अरू केही उपाय छैन। तर साँच्चै सिचुएसनले हिट गरेकालाई चाहिँ ब्याङ्क वित्तीय संस्थाले पनि एकदम उदारतापूर्वक उनीहरूका दुःख सुखमा आफू पनि सामेल भएर उनीहरूको उद्योग व्यवसाय कसरी रिभाइभ गर्न सकिन्छ भन्ने कुरोमा सहजकर्ताको भूमिका उनीहरूले निर्वाह गर्नुपर्छ। उनीहरूले निचोर्नेतर्फ चाहिँ लाग्नु हुँदैन। अन्तिम अब हामी अन्तिमतर्फ छौँ। अब यो राष्ट्र ब्याङ्क आगामी आर्थिक वर्षको मौद्रिक नीति निर्माणको तयारीमा छ। अब अहिले अर्थमन्त्रीज्यूले पनि प्रधानमन्त्रीज्यूले पनि अब उद्योगी व्यवसायीको त अपेक्षा हुनु स्वाभाविक भइहाल्यो। अब अहिले हामीले बजेटले जे गर्न सकेन ती कामहरू चाहिँ मौद्रिक नीतिले गरिदिन्छ। अहिलेको सङ्कट तपाईँलाई के मर्का परेको छ व्यवसायीहरूलाई त्यसको सम्पूर्ण औषधि उपचार चाहिँ राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत दिन्छ भन्ने जसरी प्रचार गर्न खोजिँदैछ। साँच्चै मौद्रिक नीतिले मुलुकको अर्थतन्त्रको सुधारको लागि सबै जिम्मेवारी बोक्न सक्छ? साँच्चै तपाईँले अलिक गम्भीर र गहन प्रश्न गर्नुभयो चाहिँ। अब मैले पनि यसो हेर्छु मानिसहरूको उद्योग व्यवसायी र जति पनि व्यक्तिहरू यो क्षेत्रमा लागेका जति पनि सरकारवाला व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको अपेक्षा चाहिँ मौद्रिक नीतिसँग चाहिने भन्दा बढी जस्तो म देखिरहेको छु। किनभने अब हरेक एउटा नीतिको एउटा आफ्नो लिमिटेसन हुन्छ। वित्त नीतिको पनि एउटा लिमिटेसन हुन्छ, मौद्रिक नीतिको पनि एउटा लिमिटेसन हुन्छ।
कतिपय कुराहरू एउटा वित्त नीतिले सम्बोधन गर्नुपर्ने कुराहरू मौद्रिक नीतिले गर्न सक्दैन र मौद्रिक नीतिले गर्नुपर्ने सम्बोधनहरू वित्त नीतिले सम्बोधन गर्न सक्दैन। लिमिटेसन भन्ने दुईटैको आफ्नो ठाउँमा हुन्छ। तर अब यहाँ त जानेकै मान्छेहरूले पनि अब अलिकति चाहिने भन्ने जति एउटा चाहिँ त्यसको सीमा हो त्योभन्दा बढी अपेक्षा राख्नुभयो जस्तो मलाई लागिरहेछ केन्द्रीय ब्याङ्कसँग। अब वास्तविकतामा भन्ने हो भने अब हामीले कुरा गर्ने हो भने केन्द्रीय ब्याङ्कका पनि आफ्नै किसिमको एउटा बाध्यता र आफ्नै सीमा। मौद्रिक नीतिले गर्न सक्ने चाहिँ के हो अहिलेको अवस्थामा? मौद्रिक नीतिको काम के हो, वित्त नीतिको काम के हो? अब वित्त नीतिले अब भनौँ न अर्थतन्त्रमा देखिएका विविध समस्याहरू जुन अब हाम्रो आन्तरिक उत्पादनलाई अब कसरी सहजीकरण गर्न सकिन्छ होइन, अब त्यसमा तर्फ केन्द्रित भएर अब हाम्रो आर्थिक वृद्धि र एउटा प्रोस्पेरिटीमा बढी ध्यान दिने हो वित्त नीतिले। अब त्यसलाई चाहिँ अब कुन क्षेत्रमा कस्ता किसिमका हाम्रा संरचनात्मक समस्याहरू पनि धेरै छन् अर्थतन्त्रमा, त्यसलाई सम्बोधन गर्नेतर्फ र अब हाम्रा चाहिँ आन्तरिक उत्पादनलाई चाहिँ कसरी बढाउनेतर्फ त्यो चाहिँ वास्तवमा हाम्रो वित्त नीतिले सोच्ने हो। मौद्रिक नीतिले चाहिँ बेसिकल्ली अब तपाईँको चाहिँ अब वृद्धिलाई त उसले सपोर्ट गरेर त आफ्नो ठाउँमा छ, आर्थिक वृद्धिलाई सपोर्ट गर्ने, अर्थतन्त्रमा भएका ती समस्याहरूलाई सम्बोधन गर्नलाई वित्त नीतिलाई केही सहजीकरण गरेर त आफ्नो ठाउँमा छ। तर त्योभन्दा ठुलो उसको उद्देश्य भनेको चाहिँ स्थायित्वलाई उसले बढी ध्यान दिन्छ। त्यो भनेको चाहिँ तपाईँको बाह्य क्षेत्रको स्थायित्व, अब आन्तरिक स्थायित्व र बाह्य स्थायित्व। आन्तरिक स्थायित्व भनेको जस्तो तपाईँको जुन मुद्रास्फीति मार्फत चाहिँ आउने विभिन्न किसिमको अस्थिरताहरू हुन्छन् त्यसलाई चाहिँ पनि मौद्रिक नीतिले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसकारण त्यसमा चाहिँ अलिकति सजगता अपनाउनुपर्छ। मुद्रास्फीति भनेको त सिधै मान्छेको क्रय शक्तिमा चाहिँ रास ल्याउने र भोलि चाहिँ झन्झन हाम्रो चाहिँ एक त तपाईँको पोभर्टीको हाम्रो जुन डाइमेन्सन छ त्यो धेरै ठुलो छ, त्यसलाई गरिबहरूलाई झन् गरिब बनाउने त्यो किसिमको परिस्थिति सृजना नहोस् भन्नेतर्फ अब मौद्रिक नीतिले ध्यान दिनैपर्छ। त्यसलाई हाम्रो आन्तरिक स्थायित्व भने हामी भन्छौँ। बाह्य क्षेत्रको स्थायित्व भनेको हाम्रो चाहिँ बिओपीको जुन तरलता क्या बिओपीको बाह्य क्षेत्रमा हुने जुन सन्तुलनको जस्तो तपाईँको चाहिँ करेन्ट एकाउन्ट डेफिसिट, त्यस्तै ट्रेड डेफिसिट होइन, त्यस्तै अब हाम्रो चाहिँ विदेशी मुद्राको सञ्चिति, त्यसलाई चाहिँ एउटा चाहिँ उल्लेख्य स्तरमा राख्ने र त्यसलाई चाहिँ सहजीकरण बनाउने, त्यसलाई सन्तुलन मिलाउने, अब त्यसतर्फ पनि केन्द्रीय ब्याङ्कले धेरै ध्यान दिनुपर्छ। त्यति भन्दै गर्दा पनि अब अलिकति के छ भने सरकारले ल्याएको वित्त नीतिलाई उसले चाहिँ अपेक्षा गरेको जुन एउटा ग्रोथको टार्गेट हो, अब त्यसलाई चाहिँ ग्रोथको टार्गेटलाई मिट गर्नेतर्फ उपयुक्त लेभलमा अब हाम्रो चाहिँ मुद्राको चाहिँ प्रसार गर्ने कुरा, कर्जा विस्तार गर्ने कुरा, अब त्यस्ता नीतिहरूमा पनि केन्द्रीय ब्याङ्कले अवश्य उसमा ध्यान दिनेछ, त दिनु पनि पर्छ। त्यसैले एउटा चाहिँ उसको एउटा लिमिटेड दायराभित्र रहेर त्यसकारण केन्द्रीय ब्याङ्कले गर्न सक्ने सबै कुराहरू केन्द्रीय ब्याङ्कले गर्छ। र तर के छ भने एउटा जुन हिसाबले हाम्रो अपेक्षा केन्द्रीय ब्याङ्कसँग मौद्रिक नीति मार्फत धेरै नै बढेको म चुलिएको पाउँछु, त्यो किसिमको अपेक्षा चाहिँ पुरा होला जस्तो लाग्दैन। सबै कुरा चाहिँ मौद्रिक नीतिले समाधान गरिदिन्छ भन्ने खालको गलत भाष्य निर्माण गर्न खोजिँदैछ। त्यो भाष्य त्यो निर्माण गरिएको छ, तर वास्तवमा त्यो भाष्य चाहिँ म्याटेरियलाइज होला जस्तो मलाई लाग्दैन। यो जुन बजेट ल्याए सरकारले, बजेटले चाहिँ अर्थतन्त्रको जुन सङ्कट थियो, समस्या थियो, त्यो समस्याले समाधान गर्न नसकिसकेपछि व्यवसायीको वा सर्वसाधारणको सबैको आशा अपेक्षा चाहिँ मौद्रिक नीतितिर मात्रै भयो कि होइन? अब यस्तो छ, अब मौद्रिक नीतिले मैले भनिहालेँ नि वित्त नीतिलाई को चाहिँ सहयोगी नै हुन्छ। मौद्रिक नीति कहिले पनि त्यसको अपोजिट डिरेक्सनमा त जाँदैन। अब वित्त नीतिले अब केही एउटा संरचनात्मक एउटा सुधार गर्ने, आन्तरिक उत्पादनलाई अलिकति बढाउने केही मात्रामा मौद्रिक नीति के अरे वित्त नीतिमा पनि त्यो कुराहरूको चाहिँ परिकल्पना गरिएर त्यो किसिमको नीति आएको छ। त्यो नीतिलाई सहयोग गर्ने भूमिका त पक्कै पनि केन्द्रीय ब्याङ्कको हुन्छ। तर जुन हिसाबले अब उद्योग व्यवसाय क्षेत्रबाट चाहिँ अब मौद्रिक नीतिले एकल अङ्कमा चाहिँ ब्याज दरलाई चाहिँ झारेर मौद्रिक नीति एकदम केन्द्रीय ब्याङ्कले त्यो चाहिँ इन्टरभेन्सन गरेर त्यो झारेर मुद्रा र अब हाम्रो चाहिँ उसको कर्जाको ब्याज दरलाई एकदम तल्लो उसमा लगेर कर्जाको चाहिँ एउटा उसलाई चाहिँ कन्जम्सनलाई चाहिँ बढाइदियोस् र चाहिँ यो अर्थतन्त्रलाई त्यो मार्फत चाहिँ अलिकति गतिशील बनाओस् भन्ने जुन अपेक्षा र जुन एउटा चाहिँ चाहना छ, त्यो लेभलमा चाहिँ केन्द्रीय ब्याङ्कले एकदमै तल्लो लेभलको त्यसरी एकदम कडा हस्तक्षेप गर्ने अवस्था चाहिँ अहिले म देख्दिनँ। तर पनि केही मात्रामा उसले सहजीकरण गर्न सक्ने अवस्था चाहिँ छ। आगामी आर्थिक वर्षको मौद्रिक नीतिले गर्न सक्ने सहजताहरू चाहिँ के हुन् ती पक्षहरू? सहजता चाहिँ जस्तो अब सरकारले अब जुन वित्त नीतिले चाहिँ एउटा अपेक्षा गरेको 6.5% एउटा आर्थिक वृद्धि हो, त्यो वृद्धिलाई चाहिँ अब चाहिँ हासिल गर्नेतर्फ अब उसले चाहिँ त्यसको लगभग भनौँ न हाम्रो चाहिँ 12-13% हाराहारीमा यदि हाम्रो चाहिँ कर्जालाई विस्तार गर्ने त्यो वातावरण चाहिँ एउटा केन्द्रीय ब्याङ्कले कसरी मिलाउन सकिन्छ भन्नेतर्फ उसले चाहिँ आफ्नो मौद्रिक नीति मार्फत सम्बोधन गर्ला। र वास्तवमै अहिले अर्थतन्त्रका विविध क्षेत्रहरू उद्योग व्यवसायमा देखिएका जुन संरचनात्मक जुन समस्याहरू छन्
त्यसलाई चाहिँ अब समाधान गर्नेतर्फ नेपाल सरकारको एउटा प्रमुख एउटा चाहिँ सल्लाहकारको रूपमा एउटा चाहिँ मौद्रिक नीति अथवा केन्द्रीय ब्याङ्कले त्यो भूमिका निर्वाह गर्न सक्छ र त्यसमा चाहिँ त्यसलाई सहजीकरण गर्नलाई ती संरचनात्मक समस्याहरू सम्बोधन गर्नको लागि केही सहजीकरण गर्ने खालका त्यस्ता नीतिहरू पनि मौद्रिक नीति मार्फत के आउन सक्छन् र निश्चित रूपमा अब त्यसको चाहिँ अलिकति के असर ब्याज दरमा पनि पर्ला, ब्याज दरमा पनि केही सहजीकरण त होला, तर पनि अब भने जस्तो तपाईँको चाहिँ एकदम उल्लेख्य रूपमै अब तल राख्न सक्ने चाहिँ एकैचोटि ओभरनाइट त्यो लाने अवस्था चाहिँ मैले देखिरहेको छैन। त्यसरी सहजीकरण चाहिँ उसले गर्न सक्छ। अहिले जुन किसिमको अपेक्षा मौद्रिक नीतिबाट गरिएको छ ती सबैको अपेक्षा पुरा गर्न सक्ने खालको मौद्रिक नीतिको क्षमता होइन। होइन, यसको लिमिटेसन छ। अब उसले केही टु सम एक्सटेन्ट अब जस्तो वित्तीय क्षेत्रमा रहेका तपाईँको संरचना समस्या र तरलताका अब सङ्कटहरूलाई चाहिँ उसले टु सम एक्सटेन्ट चाहिँ उसले चाहिँ सहजीकरण गर्न सक्छ, त्यसलाई सम्बोधन गर्न सक्छ। तर सबै एउटा चाहिँ एउटा ठुलो दायरामा गएर जुन कुराहरू चाहिँ वित्त नीतिले नि एउटा चाहिँ सम्बोधन गर्नुपर्ने हो, उसले पुरा गर्नुपर्ने हो, त्यो क्षेत्रमा उसले प्रवेश गरेर वित्त नीतिको त्यो क्षेत्रमा उसले चाहिँ ओभरल्याप गरेर चाहिँ त्यो सम्बोधन गरेर त्यस्ता मागहरू चाहिँ पुरा गर्न सक्दैन। त्यो चाहिँ वित्त नीति मार्फत नै सम्बोधन हुने कुरा हुन्। उसले चाहिँ के छ भने वित्तीय क्षेत्रको एउटा चाहिँ स्थायित्वमा, बाह्य क्षेत्रको स्थायित्वमा अब त्यस्तै अब आन्तरिक उत्पादनलाई चाहिँ अलिकति बढाउने तर्फ चाहिँ अब अलिकति त्यसका जस्तै अब हाम्रो चाहिँ वास्तविक क्षेत्र र चाहिँ अब वित्तीय क्षेत्रको बिचमा एउटा जुन च्यानल हुन्छ त्यो च्यानललाई अझ स्ट्रेन्थेन गर्ने उसमा, किनकि कर्जाको चाहिँ अब विस्तार त हुन्छ तर त्यो कर्जा चाहिँ अब उत्पादनशील क्षेत्रमा गएन भने त्यसले चाहिँ अपेक्षित परिणाम ल्याउँदैन, भोलि ग्रोथलाई चाहिँ त्यसले प्रोस्पर गर्दैन। त्यो त्यहाँ भएका डेडलकहरू जसलाई हाम्रा संरचनात्मक समस्याहरू हामी भन्छौँ त्यसलाई सम्बोधन गर्नेतर्फ चाहिँ मौद्रिक नीतिले अवश्य प्रयास गर्छ जस्तो चाहिँ मलाई लाग्छ। अर्को वर्ष आगामी आर्थिक वर्षको लागि सरकारले जुन आर्थिक वृद्धि लक्ष्य लिएको छ मुद्रास्फीतिको पनि 6.5 को वाञ्छित सीमाभित्र राख्ने भनिएको छ, त्यसको लागि चाहिँ आगामी आर्थिक वर्षमा कर्जा प्रवाह जुन आर्थिक वृद्धिको लक्ष्यको लागि कर्जा बढाउँदाखेरि फेरि अर्को मुद्रास्फीतिलाई चाहिँ वाञ्छित सीमाभित्र राख्नलाई चाहिँ दबावै देखिन्छ होइन। अहिले नै करिब 8% को सीमामा मुद्रास्फीति छ। होइन, अब यस्तो छ, यो चाहिँ कस्तो छ भने तपाईँले यो पनि एकदम समसामयिक प्रश्न गर्नुभयो। अब अलिकति तपाईँको चाहिँ मुद्राको प्रवाह एउटा चाहिँ अर्थतन्त्रले मागेको भन्दा बढी मात्रामा भयो भने अब त्यो चाहिँ अन्ततगत के हुन्छ भने र त्यसको चाहिँ उपयोग चाहिँ उत्पादनशील भन्दा अनुत्पादनशील क्षेत्रले गर्यो भने, अनुत्पादक क्षेत्रले गर्यो भने चाहिँ त्यसले खालि हाम्रो मुद्रास्फीति बढाउने हो। त्यो भनेको चाहिँ अब हाम्रो चाहिँ पोभर्टीलाई त्यसले चाहिँ झन् इन्हान्स गर्छ, झन् बढाउँछ। तर त्यसरी बढे तापनि मुद्राको प्रवाह बढ्यो होइन, अब बढ्यो तर त्यो चाहिँ हाम्रो चाहिँ उत्पादनशील क्षेत्रमा गयो भने चाहिँ त्यसले चाहिँ फेरि पोजिटिभ परिणाम ल्याउने हो। त्यस कारण के छ भने कर्जाको मात्रा बढ्दैमा त्यसले चाहिँ वास्तवमा हाम्रो आन्तरिक स्थायित्वलाई खलबलाउने भन्ने कुरा आउँदैन। खालि अब हामीले के हेर्नुपर्छ भने त्यो कर्जा कस्तो क्षेत्रमा प्रभाव भएको छ, कहाँ जान्छ, त्यसको उपयोग कसरी भइरहेछ। यदि त्यो अनुत्पादक क्षेत्रमा मात्रै उपयोग भयो, जस्तो घर जग्गा यस्ता सेयर मार्केट इत्यादि यस्ता यस्ता अनुत्पादक क्षेत्रमा मात्रै त्यो कर्जाको प्रयोग हुन थाल्यो, त्यो वातावरण बन्यो भनेपछि निश्चित रूपमा त्यसले चाहिँ बढाउने भनेको ग्रोथलाई खासै सपोर्ट गर्दैन। त्यसले गर्ने चाहिँ केलाई त इन्फ्लेसनलाई चाहिँ उसले बढाउन चाहिँ मद्दत गर्छ। तर त्यही जस्तो उद्योग व्यवसायमा त्यो पनि उद्योग पनि अलिकति हाम्रो भ्याल्यु एडिसन चाहिँ अलिक बढाउने खालका अब आन्तरिक एउटा चाहिँ हाम्रो चाहिँ उत्पादनलाई अलिकति प्रोस्पर गर्ने खालका त्यस्तै हाम्रो चाहिँ कच्चा पदार्थहरू हाम्रो चाहिँ यी चाहिँ उत्पादन हुने कच्चा पदार्थहरू जुन हुन्छन् त्यसलाई उपयोग गर्ने खालका र एकदम धेरै चाहिँ हाम्रो चाहिँ भ्याल्यु एडिसन बढाउने खालका त्यस्ता उद्योग व्यवसाय इत्यादि त्यस्तो क्षेत्रमा चाहिँ यदि त्यो कर्जा प्रयोग भयो भने चाहिँ निश्चित रूपमा यसले चाहिँ ग्रोथलाई पनि प्रोस्पर गर्छ र यसले चाहिँ खासै इन्फ्लेसनलाई पनि त्यस्तो बढाउँदैन। इन्फ्लेसनको 6.5 को जुन लक्ष्य छ त्यो त कठिनै देखिन्छ होइन अहिलेकै अवस्थामा हेर्दाखेरि। होइन, अहिलेको स्थितिमा त अहिले त 7.41% को हाराहारीमा छ 10 महिनाको तथ्याङ्कमा। अब यो चाहिँ अब अन्तर्राष्ट्रिय परिवेश हेर्दा पनि तपाईँको धेरै यसमा चाहिँ धेरै कमी आउने जस्तो देखिँदैन। अब हाम्रो त धेरै जसो जुन हिसाबले हाम्रो इन्डियन करेन्सीसँग हाम्रो एक्सचेन्ज रेटमा हामीले जुन पेक गरेका छौँ त्यसले गर्दा हामीले चाहिँ इन्फ्लेसन त जहिले पनि इन्डियाबाट आयात गर्ने हो, हाम्रो आफ्नो उत्पादन होइन, इन्फ्लेसन भने हामीले बढाउने होइन। अब इन्डियाको इन्फ्लेसन जस्तो हुन्छ त्यहीसँग हाम्रो इन्फ्लेसन चाहिँ अहिले सिङ्क्रोनाइज हुने हो। त्यहाँको आउटलुक हेर्दा पनि अब इन्फ्लेसन धेरै माथि पनि जाने स्थिति छैन र लगभग के छ भने अहिलेको सिनारीमा हेर्दाखेरि 6.5% को हाराहारीमा चाहिँ त्यसलाई कन्टेन्जी गर्न सकिन्छ। तर अब समस्या के त भने त्यसको लागि अब हाम्रो चाहिँ कतिपय एउटा एजम्सनहरू हुन्छ त्यो एजम्सन चाहिँ मिट हुनुपर्छ।
अब त्यसको चाहिँ जथाभावी फेरि मुद्राको चाहिँ प्रयोग हुन थाल्यो, अनुत्पादक क्षेत्रमा ज्यादा मुद्राको प्रसार भयो, कर्जा पनि त्यस्तै क्षेत्रमा प्रयोग हुन थाल्यो भने चाहिँ अब त्यसको असर चाहिँ हाम्रो फेरि अन्तर्गत मैले भने इन्फ्लेसनमा पर्छ। त्यसले गर्दा चाहिँ त्यो अवस्था भयो भने त्यो कन्टेन गर्न गाह्रो हुन्छ। मौद्रिक नीतिबाट यी ब्याज दर लगायतका विषय भयो, त्यो सँगसँगै घर जग्गादेखि सेयरसम्म यी विषय हेर्न पर्दैन भनेर पनि कतिपयले टिप्पणी गर्ने गर्छन्। त्यो ध्यान नदिउँ, सेयर बजारतिर हेर्ने अर्को 2-3वटा निकाय छ। मानिसहरूको यो चाहिँ सबै मौद्रिक नीतिले नै गरिदियोस्, घर जग्गाकोदेखि लिएर सेयर बजारमा जाने कर्जा प्रवाहको विषयसम्मलाई। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? राष्ट्र ब्याङ्कले त्यसमा चाहिँ कतिको ध्यान दिनुपर्ने क्षेत्र हो? कतिपयले चाहिँ सेयर बजारको विषयमा राष्ट्र ब्याङ्कले टाउको दुखाएर बसिरहनु पर्दैन, उसका नियमन गर्ने छुट्टै निकायहरू छन् भनेर पनि टिप्पणी गरिरहेछन्। बजारका लगानीकर्ताहरू अहिले फेरि मौद्रिक नीति कस्तो आउँछ त्यस पछाडि चाहिँ बजारको ग्रोथ हुन्छ भनेर अपेक्षा गरेर बसिरहेछन्। त्यो कुरो चाहिँ मलाई ठिक लागेन, किन त्यो कुरोमा चाहिँ खासै तर्कसङ्ग छैन त्यो कुरा। किनभने अब केन्द्रीय ब्याङ्कले चाहिँ साँच्चै भन्नु भने अब वित्तीय क्षेत्रबाट प्रवाह भएको जुन कर्जा छ त्यो कर्जा चाहिँ कस्तो क्षेत्रमा गइरहेछ भन्ने कुरो चाहिँ एकदम उसले चाहिँ त्यसको निगरानी चाहिँ उसले सधैँ एउटा वाचडग पनि हो, किन उसले त स्थायित्व चाहन्छ नि। वित्तीय क्षेत्रको स्थायित्वको चाहिँ उसको चाहिँ प्रमुख सरकारको विषय भएको हुनाले यदि वित्तीय क्षेत्रबाट प्रवाह भएको कर्जा चाहिँ अनुत्पादक क्षेत्रमा जान्छ भने त्यसलाई चाहिँ जसरी पनि त्यसलाई नियन्त्रण गर्ने अभिभार नेपाल राष्ट्र ब्याङ्क हो। र घर जग्गा र सेयरको कारोबार भनेको त्यसलाई उत्पादनशील क्षेत्र भनेर अहिलेसम्म डिफाइन गरिएको छैन। त्यसले गर्दा त्यस्तो क्षेत्रमा जाने कर्जा चाहिँ केन्द्रीय ब्याङ्कको सरकारको विषय चाहिँ हुनसक्छ। त्यतातिर नि ध्यान दिनुपर्छ। त्यसकारण त्यसमा ध्यान दिनु हुँदैन भन्ने कुरामा चाहिँ खासै मलाई लजिक भयो जस्तो लाग्दैन। अन्तिममा अब यो बजारमा मौद्रिक नीतिको, आगामी आर्थिक मौद्रिक नीतिको जति धेरै अपेक्षा भए पनि हाम्रो मौद्रिक नीतिको प्राथमिकता भनेको बजारमा अहिले जुन किसिमको सहजै पैसा उपलब्ध गराउने खालको नीति चाहियो भन्ने खालको माग डिमान्ड छ, त्यो अवस्थामा चाहिँ हामी अहिले पुगिसकेका छौँ। यस्तो छ, मौद्रिक नीतिले के चाहिँ ध्यान दिन्छ भने एकदम उत्पादनशील क्षेत्रमा माग भएको कर्जालाई चाहिँ जसरी भयो भने त्यसले त्यो डिमान्डलाई चाहिँ जसरी पनि पुरा गर्ने, मिट गर्ने किसिमको कुराहरू चाहिँ मौद्रिक नीतिमा आउन सक्छ। तर अनुत्पादक क्षेत्रले जुन हिसाबले एकदम सस्तो कर्जा चाहिँ उपयोग गर्न पाइयोस् भन्ने यदि माग गर्छ भने त्यसलाई चाहिँ केन्द्रीय ब्याङ्कले चाहिँ लजिकल माग भन्दैन, त्यो चाहिँ अनड्यू माग भनेर त्यसलाई सम्बोधनै गर्छ भन्ने मलाई लाग्दैन। तर के छ भने केन्द्रीय ब्याङ्कले चाहिँ उत्पादनशील क्षेत्रमा जाने र आन्तरिक उत्पादनलाई सपोर्ट गर्ने खालको त्यस्तो कर्जाहरूलाई चाहिँ त्यसो कर्जाको ब्याज दरदेखि लिएर हरेक उसलाई चाहिँ तपाईँको सहजीकरण, त्यसमा विभिन्न पुनर्कर्जाका पनि विभिन्न स्किमहरू उसले ल्याउन सक्छ जसले हाम्रो आन्तरिक उत्पादनलाई सपोर्ट गरोस्। त्यस्तो कुरामा चाहिँ केन्द्रीय ब्याङ्कको चाहिँ अवश्य पनि सकारात्मक भूमिका होला भन्ने मलाई लाग्छ। अन्तिममा गत केही महिना अघिको मौद्रिक नीतिको त्रैमासिक समीक्षामा अन्तर्राष्ट्रिय मुद्रा कोषले अहिले नै मौद्रिक नीति खुकुलो बनाइसक्ने अवस्था भइसकेका छैन, बेला भइसकेका छैन भनेर राष्ट्र ब्याङ्कलाई सुझाव दिएको थियो। अहिले व्यवसायीहरूले भेटेर मौद्रिक नीति आइएमएफका पदाधिकारीलाई भेटेर तपाईँहरूले भनिदिनु पऱ्यो मौद्रिक नीति चाहिँ अलिक खुकुलो पारिदिनु पऱ्यो भनेर उद्योग वाणिज्य महासङ्घका पदाधिकारीहरूले भन्ने समाचारहरू आइरहेछ। अहिलेको अवस्थामा हामीलाई चाहिएको कस्तो नीति हो? खुकुलो मौद्रिक नीति हो, कतिपयले भन्छ चाहिँ खुकुलो पनि होइन, कसिलो पनि होइन, कसजिलो, कस्तो नीतिको आवश्यकता हो? होइन, यस्तो छ, अब अन्तर्राष्ट्रिय मुद्रा कोषलाई अब यहाँका व्यापार व्यवसायीहरूले त्यसरी इन्फ्लुएन्स गर्नु चाहिँ त्यो राम्रो प्र्याक्टिस मानिँदैन। किनभने उनीहरूले त यो देशको मात्रै हेर्दैनन्, अन्तर्राष्ट्रिय परिवेश पनि हेर्छन्। अब तपाईँको चाहिँ वर्ल्ड इकोनोमिक आउटलुकै अहिले चाहिँ सबै तपाईँ डेटाहरू हेर्नु भने के देखिन्छ भने अब फेड भनेको फेडरल रिजर्भ ब्याङ्क अमेरिकाले पनि यो तपाईँको ओभर द इयरमा तपाईँको 6-7 चोटि अपवर्ड रिभ्यू गरेको छ तपाईँको चाहिँ ब्याज दरलाई माथिल्लो उसमा ल्याएको छ। हिस्टोरिकली कति 50-60 वर्षपछि यति माथिल्लो स्तरमा चाहिँ फेड रेट गएको छ। यसको अर्थ के हो त? त्यसले के सिग्नलिङ गर्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय परिवेशमा पनि अहिले इन्फ्लेसनरी एक्सपेक्टेसन चाहिँ एकदम बढिरहेको स्थितिमा नेपालमा मात्र यो चाहिँ घटाउनुपर्छ भन्ने मान्यता त्यो किसिमको सोच चाहिँ राख्नु त्यति उपयुक्त होला मलाई लाग्दैन। किनभने हाम्रो त्यसै पनि अब हाम्रो आन्तरिक उत्पादन राम्रो छैन, सबै क्षेत्र अब बाह्य क्षेत्रमा हामीले भर पर्नुपर्ने, इम्पोर्टमा भर पर्नुपर्ने मुलुकले साह्रै अब चाहिँ त्यसमा चाहिँ अब अहिले आएर यो इन्फ्लेसन चाहिँ यहाँकेर यसरी राख्नुपर्छ भने त मान्यतामा राख्नु हुँदैन। र ब्याज दर पनि त्यो हिसाबले अब फेडले पनि त्यसरी चाहिँ अन्तर्राष्ट्रिय उसमा चाहिँ बारम्बार उसले चाहिँ फेडले पनि ब्याज दरलाई चाहिँ अपवर्ड रिभिजन गरेको स्थितिमा नेपालले पनि अब त्यसलाई चाहिँ न्याकेर राख्ने अवस्था चाहिँ छैन। तर फ्री प्ले अफ इकोनोमी र इकोनोमीको अब भनौँ न अर्थतन्त्रको डिमान्ड कस्तो हुन्छ त्यो अनुसार त्यो चाहिँ एडजस्ट हुँदै जाने कुरा हो। र मेरो विचारमा निश्चित रूपमा अगाडिको भन्दा चाहिँ केही सहजीकरणको स्थिति आउला, तर अब चाहिँ एकल अङ्कमै आउला, ओभरनाइट 2-4 दिनमै 1-8 महिनामै भन्ने चाहिँ मलाई लाग्दैन।
अहिले हाम्रो खुकुलो उदार खालको मौद्रिक नीति ल्याउने समय भइसकेको छैन। यो चाहिँ त्यसैले बिचैको एकोमोडेटिभ टाइपको हुन्छ, नाइदर यो तपाईँको टाइट हुन्छ नर एक्सपान्सनरी हुन्छ, यो बिचैको हुन्छ। र सामान्य तपाईँको चाहिँ अब ब्याज दरमा चाहिँ अब यसो हेर्दाखेरि उत्पादनशील क्षेत्रमा जाने ब्याज दरमा चाहिँ केही सहजीकरण गर्ने खालको नीति चाहिँ आउँछ जस्तो लाग्छ मलाई। यसले गर्दा जस्तो पोलिसी रेटमा केही तपाईँको डाउनवर्ड रिभ्यू चाहिँ हुनसक्छ जस्तो लाग्छ मैले अहिलेको स्थिति हेर्दाखेरि। त्यो मेरो एउटा चाहिँ अनुमान मात्रै हो, त्यो पुरा हुन्छ एकदम डेफिनेटली हुनुपर्छ भन्ने मलाई लाग्दैन। हस्, यहाँको महत्त्वपूर्ण समय र समाधानलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक रमेश कुमार पोखरेल। हामीले ब्याङ्क तथा वित्तीय संस्थाको अवस्था र मौद्रिक नीतिका बारेमा कुराकानी गर्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।